नमस्कार, हाम्रो नेपालगञ्ज कार्यक्रमको पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नेपालगञ्ज कार्यक्रम हरेक महिनाको पहिलो आइतबार साँझ 6:30 बजे र सोमबार बिहान 10:30 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो नेपालगञ्ज कार्यक्रममा हामी नेपालगञ्ज उपमहानगरपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। आजको अङ्कमा हामीले नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न गतिविधि, विकास निर्माणका बारेमा जनप्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृत, महाशाखा प्रमुख र सरकारवाला व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशको सबैभन्दा प्राचीन सहरको रूपमा परिचय बनाउन सफल नेपालगञ्ज उपमहानगरपालिका लुम्बिनी प्रदेशको मात्र नभएर कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा रहेको छ। नेपालगञ्ज देशकै नामबाट बनेको प्राचीन सहर हो। यहाँ विभिन्न धार्मिक समुदायको बसोबास रहेको छ। 23वटा वडामा विभाजन भएको नेपालगञ्ज उपमहानगरमा जनप्रतिनिधि बहाली भएर आएपछि विकासले पनि गति लिन सुरु गरेको छ। सडक कालोपत्रे, स्तरोन्नति, ग्राभेल गर्नेदेखि डुबानबाट जोगाउनका लागि नाली निर्माण गर्ने लगायतका पूर्वाधार निर्माणका कामहरू पनि तीव्र गतिमा अघि बढेका छन्। नेपालगञ्ज उपमहानगरपालिका भारतको रूपैडिया नाकासँग जोडिएको छ। यो नाका हुँदै भारत तथा तेस्रो मुलुकसम्म व्यवसाय हुँदै आएको छ। नेपालगञ्ज उपमहानगरमा हुने विकास निर्माण तथा यसले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू लुम्बिनी प्रदेशभित्र र कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशमा पनि प्रभाव पार्ने गरेको छ। लामो समयको अन्तरालपछि स्थानीय तहमा जनप्रतिनिधि बहाली भएपछि नेपालगञ्ज उपमहानगरमा विकास निर्माणका लहर नै चलाइएको नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 1 का वडा अध्यक्ष प्रमोद रिजालले बताउनुभयो। उहाँले दोस्रो प्राथमिकताको विषयमा उपमहानगरले सामाजिक र आर्थिक विकासलाई लिँदै नागरिकको सामाजिक र आर्थिक स्थितिमाथि उठाउँदै स्वरोजगार र क्षमता विकासका त्यस क्षेत्रमा पनि उपमहानगरले थुप्रै कामहरू गरेको दावी गर्नुभयो। नगरको सौन्दर्यमा पनि खास चासो दिँदै वृक्षारोपण, हाई मास्ट लाइट, ल्यान्डफिल साइट, वाटर पार्क, कान्ति ताल, चिल्ड्रेन पार्क लगायतका निर्माण तथा पुनर्निर्माण र प्रवर्धनमा जोड दिएको उल्लेख गर्नुभयो। उपमहानगरपालिकामा हाम्रो टिमले प्रतिनिधित्व गरेर गइसकेपछि विशेषतः भौतिक संरचनाहरू निर्माणमा पहिलो प्राथमिकतालाई राखेर काम गरेको देखिन्छ। किन भन्दा नेपालगञ्ज सहरमा पर्याप्त मात्रामा कालोपत्रे बाटोहरू थिएनन् र हामीले पहिलो प्राथमिकतामा राखेर 23 वडालाई चाहिँ कालोपत्रे बाटोको सञ्जालसँग जोड्ने गरी योजनालाई अगाडि बढायौँ र 23वटा वडाहरूमा गल्ली गल्लीमा कालोपत्रे सडकहरूको निर्माण भएको छ। यद्यपि यी बाटोहरू निर्माण गर्नका लागि केही चुनौतीहरू पनि थिए। ती चुनौतीहरूलाई समाधान गर्दै हामीले अगाडि बढेको देखिन्छ र सँगसँगै आम नेपाली मानसिकता हाम्रो यस स्थानीय तहका जनताहरूमा पनि देखिन्छ। विशेष गरी भौतिक संरचनालाई नै सबैले प्राथमिकतामा पहिलो गर्नु पर्यो भनेको कारणले हामीले त्यो कुरा पूर्वधारणा राखेका हौँ। त्यसका लगायत सामाजिक विकासको क्षेत्रलाई पनि हामीले अछुतो राख्न नसक्ने, किन विकासलाई समग्रमा भौतिक संरचनासँग मात्र नभएर सामाजिक विकास, मान्छेको आर्थिक स्थितिको उन्नति, त्यसपछि गएर मान्छेको व्यक्तित्व विकास सबैसँग जोड्नुपर्ने भावनाले हामीले सिपमूलक तालिमहरू सामाजिक विकासको क्षेत्रमा बढीभन्दा बढी रोजगार उत्पादन हुने खालको तालिमहरूलाई पनि हामीले विशेष ध्यान राखेर सञ्चालन गऱ्यौँ। त्यसै गरी हामीले यो विकासलाई अगाडि बढाउने क्रममा भौतिक संरचनाकै कुराहरू गरिरहँदा पर्यटकीय स्थललाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने किसिमको सोच राखेर विभिन्न ताल तलाईहरूको संरक्षण गर्ने र त्यसको निर्माण गर्ने कामहरूलाई अगाडि बढायौँ। विभिन्न पार्कहरूका निर्माणहरू पनि हामीले अगाडि बढायौँ। पुराना भएका रानी तलाउ, महेन्द्र पार्क जस्तालाई संरक्षण गर्ने र नयाँ पार्कहरूमा वाटर पार्क र कान्ति ताललाई पर्यटकीय तालको रूपमा अगाडि बढाउने हिसाबले त्यसको निर्माण कार्य सम्पन्न भएर अगाडि बढाइसकेका छौँ। यतिले मात्र पनि समग्र विकासको परिभाषा पुरा नहुने भएको हुनाले हामीले थप खेलकुद क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ विशेष गरी खेलाडी उत्पादन गर्ने कुराहरूमा बढी जोड दिएर विभिन्न खाले टुर्नामेन्टहरू गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा चाहिँ सहयोग गर्ने
खेलाडीहरूलाई प्रोत्साहन गर्ने किसिमका कामहरू पनि गऱ्यौँ र केही स्पोर्ट्स एकाडेमीहरू वडा नम्बर 1 भित्र स्पोर्ट्स एकाडेमीको निर्माण भएको छ, जहाँभित्र फुटबल, त्यसपछि आएर लन टेनिस, सब टेनिस, बास्केटबल जस्ता कुराहरू भएको छन् र खेलाडी उत्पादन गर्ने किसिमले त्यहाँ एउटा एकाडेमिक सेन्टर पनि निर्माण गरिएको छ र भने एउटा ब्याडमिन्टन कोर्टको पनि निर्माण कार्य अब सम्पन्न अवस्थामा गइरहेको छ र विभिन्न खाले हामीले वडा नम्बर 6 मा क्रिकेट मैदान निर्माणका लागि पहल गरेर प्रदेश सरकारबाट समेत बजेट विनियोजन भएको सन्दर्भमा केही प्राविधिक समस्या र केही चुनौतीहरूका कारणले गर्दाखेरि मुद्दा परेर त्यो कुराहरू चाहिँ अहिले स्थगित भएको छ। यद्यपि त्यसलाई हामीले फेरि पनि त्यो ताललाई संरक्षण गरेर खेलकुद मैदानलाई अगाडि बढाउने कुराहरूलाई चाहिँ प्रक्रियागत रूपले हामीले अगाडि बढाइरहेको अवस्था चाहिँ हामीले त्यहाँ देखेका छौँ र त्यही अनुसार हामीले अगाडि बढिरहेका छौँ। र विशेष गरी उज्यालो अभियान अन्तर्गत हामीले यस नेपालगञ्ज उपमहानगरपालिकालाई नेपालकै नमुनाको रूपमा नेपालमै सायदै कहीँ अन्यत्र यसको प्रयोग गरिएको हामीले थाहा पाएका छैनौँ। हाइमास्ट जडाउनलाई हामीले प्राथमिकतामा राखेर चोक चोकमा चाहिँ अलिकति उज्यालो मध्यरातिसम्म चाहिँ उज्यालो हुने किसिमले हाइमास्टहरूको चाहिँ परियोजनालाई अगाडि बढायौँ र यो 23 वडामा यो कार्यक्रमलाई अगाडि बढाएर हामीले हिँडिरहेको अवस्था छ। सँगसँगै पर्यावरण र वातावरणको दृष्टिकोणले बिरुवाहरूको चाहिँ बिरुवाहरू रोप्ने कुराहरूलाई पनि हामीले अगाडि बढायौँ र सहरी सौन्दर्यकरणका हिसाबले बाटाहरूमा बिरुवा रोप्ने र त्यसको संरक्षण गर्ने कुराहरूलाई जोड दिनु। सँगसँगै नेपालगञ्जको अर्को हामीसँग रहेको चुनौती के थियो भन्दा फोहोर व्यवस्थापन र नेपालगञ्जको फोहोर व्यवस्थापनका लागि हामीले एडिबीसँगको सहयोगमा अत्यन्तै महत्त्वपूर्ण एउटा काम चाहिँ हामीले डम्पिङ साइटको निर्माण गऱ्यौँ, जसको कारणले गर्दाखेरि नेपालगञ्जमा उत्पादन भएका फोहोरहरूलाई हामीले व्यवस्थित रूपले व्यवस्थापन गर्ने र त्यो फोहोरबाट मोहर कमाउने किसिमले त्यसलाई परिणत गर्नका लागि प्रक्रियागत रूपले अगाडि प्रोसेसहरू बढिसकेको छ र यो नेपालमै सफल एउटा परियोजना पनि हो र जसले गर्दा अहिले पहिलाको नेपालगञ्जको तुलनामा एकदमै हेर्ने लायक स्वस्थ सहर, सफा सहर चाहिँ भएको छ। हरियाली सहरको रूपमा चाहिँ नेपालगञ्जले आफ्नो परिचय बनाउँदै गइरहेको कुरा पनि यहाँको विषयमा राख्न चाहन्छु। नेपालगञ्ज उपमहानगरले विपन्नसँग स्थानीय सरकारको नारालाई अघि सार्दै साझेदारी विकास कार्यक्रम सञ्चालनमा ल्याई विपन्नलाई रोजगार बनाउँदै उनीहरूलाई आय आर्जनको क्षेत्रमा अभिप्रेरित गर्दै आएको उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदी बताउनुहुन्छ। साझेदारी विकास कार्यक्रम मार्फत 372 जनाले सेवा लिएको जानकारी दिँदै 62 जना सेवा लिने तयारी अन्तिम चरणमा रहेको बताउनुभयो। उहाँले दातृ निकायसँगको समन्वय र सहकार्य गरी रोजगारको अवस्था सृजना गर्न पहल गरिएको दावी गर्नुभयो। प्रमुख प्रशासकीय अधिकृत सुवेदीले कोरोना संक्रमणले पालिकाको समग्र विकास निर्माणका काममा प्रभावित बनाए पनि कामहरू अघि बढाइएको बताउनुभयो। उहाँले उपमहानगरका गौरवका योजनाहरूमध्ये ल्यान्डफिल साइट, वाटर पार्क, कान्तिताल लगायत भएको बताउँदै यहाँ आन्तरिक र बाह्य पर्यटकीय स्थल बनाउने योजना समेत रहेको बताउनुभयो। वास्तवमा नेपालगञ्ज उपमहानगरपालिकाले एउटा साझेदारी विकास कार्यक्रम भन्ने हाम्रो एउटा चाहिँ कार्यक्रम छ र त्यो विपन्नसँग स्थानीय सरकार भन्ने हाम्रो एउटा नाराको हिसाबले त्यसमा हामीले कार्यक्रम गरिरहेका छौँ। यसमा चाहिँ साझेदारी विकास कार्यक्रम कार्यनीति एउटा चाहिँ कार्यविधि 2075 पनि छ। त्यो बमोजिममा हामीले चाहिँ विभिन्न विपन्न दलित, मुस्लिम, आदिवासी जनजाति लगायत चाहिँ पछाडि परिएका वर्गहरूलाई चाहिँ हामीले त्यो लगानी गर्ने, त्यो बिना धितो उहाँहरूलाई चाहिँ लगानी गर्ने र त्यसको आधारबाट उहाँहरूको चाहिँ एउटा व्यावसायिक सुरुवात गरेर त्यहाँबाट एउटा जीविकोपार्जन गर्ने र आर्थिक विकास गर्न टेवा पुग्छ भन्ने हिसाबले त्यो कार्यक्रम हामी सञ्चालन गरेका छौँ। अहिले करिब 372 जनाले चाहिँ हामीबाट चाहिँ त्यो खालको चाहिँ बिना धितो ऋण लिनुभएको छ र आफ्नो व्यवसायहरू सुरु गर्नुभएको छ र हामीले 25,000 देखि तपाईँको 2 लाखसम्म त हामीले चाहिँ ऋण प्रवाह गर्छौँ। यो अहिलेसम्म 372 जना छौँ भने अरू चाहिँ 62 जना जति हामी फेरि लगानीको चरणमा छौँ। त्यसले गर्दाखेरि पछाडि परिएको वञ्चितीकरणमा परेको ठुलो वर्ग चाहिँ एउटा चाहिँ लाभान्वित भएको चाहिँ हामीले महसुस गरेका छौँ यो कार्यक्रम मार्फतै। र त्योभन्दा बाहेक पनि विभिन्न चाहिँ हामीले विभिन्न अन्य चाहिँ त्यसरी नै पछाडि परेका वर्गहरूलाई चाहिँ तपाईँको सिलाइ कटाइका तालिमहरू भए, अनि त्यसपछि हामीले कुकका तालिमहरू भए, ब्युटिसियनका तालिमहरू भए, त्यस्ता खालका तालिमहरू पनि हामीले सँगसँगै सञ्चालन गरेका छौँ भने विभिन्न यो महिला विकास कार्यक्रम अन्तर्गत पनि क्षमता विकासका तालिमहरू चाहिँ तपाईँको चाहिँ विभिन्न छोटो टर्मका 1 हप्ताका त्यस्ता खालका तालिमहरू पनि गरेर उहाँहरूलाई चाहिँ सशक्तिकरण गर्ने, मूल प्रभावीकरणमा ल्याउने चाहिँ हामीले त्यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
अनि यी कार्यक्रमहरू पनि सञ्चालन पनि भइरहेका छन्। हाम्रो दार्ता निकायहरूसँग त्यो खालको चाहिँ साझेदारीका कार्यक्रमहरू पनि छन् र आगामी दिनमा पनि अझ हामी सहकार्य गरेर अगाडि जाने योजनामा पनि छौँ। र कतिपय कुराहरू के छ भने हाम्रो चाहिँ एउटा चाहिँ यो विभिन्न लगानी गरेर आफूलाई चाहिँ रोजगार चाहिँ हुने स्वरोजगारी खालका कार्यक्रमहरू व्यवसाय सञ्चालन गर्ने यस्ता कार्यक्रमहरू हामी पनि गरिरहेका छौँ भने अर्को चाहिँ हाम्रो एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ। त्यसमा चाहिँ हाम्रो यत्रो उपमहानगरपालिकामा जम्मा अहिलेसम्म 100 त्यस्तै 50-60 मात्रै हाम्रो चाहिँ बेरोजगार भनेर सूचीकृत हुनुभएको छ। अब त्यो कतिपय चाहिँ छुटेर हो कि अथवा बेरोजगारको सङ्ख्या नै न्यून भएको त्यो एउटा खालको पनि हाम्रो चाहिँ भएको देखिन्छ। अब त्यसमा हुन त कतिपय बेरोजगार भन्दाखेरि त्यसको चाहिँ म्यासेज चाहिँ त्यति राम्रोसँग चाहिँ जनमानसमा पुगेन कि किन भन्दा त्यसलाई चाहिँ अलिक श्रममूलक मात्रै काम हो कि भन्ने हिसाबले पनि कम भएको कि भन्ने लाग्छ। तर वास्तवमा त्यो होइन, त्यो रोजगार त्यो एउटा सेवा केन्द्रको रूपमा अगाडि बढाउने जुनसुकै खालका शैक्षिक प्राविधिक खालका बेरोजगारहरू पनि त्यहाँ सूचीकृत हुन सक्नुहुन्छ र 100 दिनको चाहिँ राज्यले नै त्यो ग्यारेन्टी गरेको छ कम्तीमा रोजगारीको। र चाहिँ निजी क्षेत्र औद्योगिक क्षेत्र लगायतले चाहिँ त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ कुनै कर्मचारी चाहियो श्रमिक चाहियो भने पनि त्यो रोजगार केन्द्रमा सम्पर्क गर्ने र रोजगार केन्द्रले चाहिँ त्यो सप्लाई गर्ने त्यो खालको चाहिँ मेकानिजम हो। तर त्यो खालको चाहिँ अहिले चाहिँ राम्रोसँग बुझाउन नसकेर हो कि जस्तो लाग्छ। हामीलाई त्यसलाई पनि म्यासिभ रूपमा अगाडि बढाएर एउटा बुझाएर हामी अगाडि बढ्छौँ र त्यसमा चाहिँ सूचीकृत भइसकेपछि हामीले त्यो अरू निजी क्षेत्रलाई पनि त्यहाँबाट सप्लाई गर्ने गर्छौँ। त्यो गर्दा पनि अगाडि बढ्छ। त्यो हिसाबले गर्दाखेरि हामी यो रोजगारको क्षेत्रमा तपाईँको स्वरोजगारको क्षेत्रमा र त्यसले चाहिँ गर्ने आर्थिक र सामाजिक विकासको रूपान्तरणमा चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ अगाडि बढिरहेका छौँ र आगामी दिनमा पनि त्यसमा चाहिँ अझै गैर सरकारी र विदेशी दार्ता निकायहरूसँग पनि हामी छलफल र सहकारी गरेर अगाडि बढ्दैछौँ गर्नको हिसाबले। र अर्को कुरा चाहिँ यहाँले व्यवसाय दर्ता गर्ने र त्यसपछि चाहिँ सञ्चालन नभएर बन्द हुने अवस्थाको चाहिँ पनि अन्त्य गर्नुपर्छ भन्ने सन्दर्भमा के छ भने व्यवसाय कर भनेको व्यवसाय सञ्चालन गरेको अवस्थामा मात्रै तिर्नुपर्ने हो, सञ्चालन नगरेको अवस्थामा चाहिँ तिर्नु पर्दैन। त्यो हिसाबले गर्दाखेरि यहाँले कुनै व्यवसाय चाहिँ दर्ता गर्नुभयो, त्यो दर्ता गरिसकेपछि अनिवार्य चाहिँ एउटा कुरा के छ भने अहिले स्थानीय सरकार सञ्चालन नियम 2074 आइसकेपछि कुनै पनि व्यापार व्यवसाय जे उद्योग धन्दा जे गरे पनि एउटा स्थानीय सरकारको अनुमति लिनुपर्ने दर्ता गर्नुपर्ने त्यो व्यवस्था छ। त्यो अनिवार्य रूपमा चाहिँ दर्ता गर्नुपर्छ। यदि कसैले चाहिँ त्यो वातावरण हामी नगरपालिका हरसम्म भएसम्म चाहिँ त्यो व्यवसाय बन्द नहोस् भन्ने त्यो वातावरणको हामी सिर्जना गर्न चाहिँ तयार छौँ र त्यसलाई चाहिँ कसरी सहजीकरण गर्नुपर्छ विभिन्न चाहिँ अन्य चाहिँ विद्युत लगायतका सबै कुराहरूमा पनि छलफल गरेर हामी सहजीकरण गर्छौँ। र तर व्यवसाय कसरी कथम कदाचित अब व्यवसाय गर्दै हुनुहुन्थ्यो, कोही विदेशै जानु पर्यो अथवा केही भयो उहाँले व्यवसाय गर्नु नपर्ने भयो भने पनि उहाँहरूले चाहिँ मैले चाहिँ यसरी व्यवसाय गरेको थिएँ, तपाईँको यो मैले केही समय नभ्याउने भए म स्थगन गर्छु भनेर एउटा स्थगनको चाहिँ यहाँ निवेदन दियो भने त्यो जुन उहाँले व्यवसाय नगरेको पिरियडको चाहिँ व्यवसाय कर तिर्नु पर्दैन, एउटा स्थगन एउटा सिफारिसको आधारमा पनि हुन्छ। त्यो खालको पनि हामी वातावरण मिलाउँछौँ। त्यो हिसाबले गर्दाखेरि कसैले पनि व्यवसाय नगरिकन बन्द हुने अवस्था गर्न आवश्यक छैन। किन भन्दा पहिला व्यवसाय गर्दा नै मैले यसलाई चाहिँ एउटा वृत्ति विकासको एउटा बनाउँछु भनेर प्रयोग गर्नु पर्यो। सोखको लागि 3 महिना खोल्ने अथवा काहीँ अनुदान लिनको लागि मात्रै खोल्ने त्यसपछि बन्द गर्ने त्यो खालको चाहिँ एउटा इन्ट्रेस्ट लिएर चाहिँ कुनै पनि व्यवसाय गर्न आउनु भएन। तर चाहिँ आफ्नो जीवन वृत्ति त्यसैबाट गर्छु र त्यसलाई एउटा स्वरोजगारको रूपमा लिन्छु भनेर जो आउनु भएको छ त्यस्ता अरू समस्याहरूले गर्दाखेरि बन्द गर्ने पर्ने अवस्थाको चाहिँ सिर्जना हुँदैन। त्यो खालका सहुलियतहरू हामी दिन्छौँ र कतिपय अवस्थामा त त्यस्तालाई हामी धेरै वर्षसम्म नभएकालाई कतिपय कर छुटहरू दिएर यति वर्षको मिना गरेर भन्ने त्यस्ता खालका पनि हामी बेला बेला गरेको हुनाले त्यो पनि अप्सन हामीसँग सधैँ छ। त्यो हिसाबले त्यस्तो नहोला भन्ने लाग्छ मलाई। होइन, वास्तवमा यो कोभिडले चाहिँ विश्वमा नै एकदम चाहिँ शिथिल बनाएको अवस्थामा र यो नेपालगञ्ज उपमहानगरपालिकाको यो क्षेत्र नेपालगञ्ज त विशेष गरेर यो दोस्रो चरणको दोस्रो भेरिएन्टमा एउटा चाहिँ हटस्पटकै रूपमा चाहिँ अगाडि बढेको हुनाले त्यो लामो समयसम्म चाहिँ निषेधाज्ञा लगायतका यी कारणहरूले चाहिँ प्रभाव त पर्यो। तथापि पनि त्यो जुन मात्रामा हामीले महामारीको सामना गऱ्यौँ त्यो तुलनामा हाम्रो चाहिँ विकास निर्माणको काममा चाहिँ कम प्रभाव परेको छ। हामीले चाहिँ तोकिएका हाम्रा योजनाहरू हामीले सबैमै सम्पन्न गरेका छौँ र केही तपाईँको डिले भयो भने फेरि यो कोभिडकै कारणले म्याद थप लगायतका सुविधा नेपाल सरकारले निर्णय गरेर दिएको हुनाले त्यो म्याद थप गरेर पनि हाम्रा योजनाहरू सञ्चालन भइरहेका छन्। त्यो हिसाबले गर्दा जति त्यो चाहिँ महामारीको रूपमा आयो त्यो रूपमा हाम्रा योजनाहरू चाहिँ प्रभावित भएका छैनन्। कम मात्रा प्रभावित हुँदै नभएका प्रभावित त भए तर कम मात्रामा प्रभावित भएर त्यहाँ कोभिडमा चाहिँ हुन नसकेका कामहरू अहिले हामीले रिकभरी गरेर चाहिँ अगाडि बढिरहेका छौँ। हाम्रा योजनाहरू स्मुथली अगाडि बढिरहेका छन्।
गौरवका त सबै हाम्रा गौरवका जस्ता छन्। अब वास्तवमा यो पहिलाको तुलनामा अहिले हाम्रा चाहिँ सडकहरू चाहिँ एकदम चाहिँ विस्तारित एकदम राम्रा सरसफाइयुक्त भएका छन् र हाम्रो चाहिँ फोहोर मैला प्रशोधन गर्न ल्यान्डफिल साइट पनि हाम्रो एउटा तपाईँको गौरवको योजनाको रूपमा छ। हाम्रो चाहिँ वाटर पार्क छ, यता यो ताल छ, किनकि यी चाहिँ यस्ता चाहिँ गौरवका छन् कि अहिले चाहिँ निर्माणाधीन भइसकेपछि र त्यो एउटा चाहिँ सञ्चालनको फेजमा पूर्ण रूपमा आइसकेपछि एउटा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकालाई एउटा पर्यटकीय हबको रूपमा, त्यो नेसनल पर्यटक हब मात्र होइन इन्टरनेसनल पनि पर्यटक हबको रूपमा तिनीहरूले चिनाउन सक्ने र नेपालगञ्ज उपमहानगरपालिकाको चाहिँ यो आय आर्जनको प्रमुख स्रोतै तिनै हाम्रा चाहिँ ताल तलाइया र हाम्रा संरचनाहरू हुने चाहिँ सम्भावना छ र हाम्रो चाहिँ बस पार्कहरू लगायतका त्यहाँ हाम्रो व्यावसायिक सटरहरू पनि धेरै छन्। हामीले अरू कम्प्लेक्सहरू पनि तयार गर्दैछौँ। त्यस कारणले हाम्रो गौरव गर्न लायकका गौरवका योजनाहरू प्रशस्तै छन्। नेपालगञ्ज उपमहानगरपालिका कार्यपालिकाका सदस्य तथा साझेदारी विकास कार्यक्रम कार्यदल संयोजक कौशल कुमार थोबीले साझेदारी विकास कार्यक्रम नेपालगञ्ज उपमहानगरका नागरिक जो विपन्न र बैंकसम्म पहुँच छैन उनीहरूलाई लक्षित गरी 2 लाखसम्म बिना दितो समूहको जमानीमा लगानी गर्दै आएको र यसले राम्रो नतिजा दिएको बताउनुहुन्छ। उहाँले यस कार्यक्रममा मधेसी मुस्लिम विपन्न दलित अल्पसंख्यकहरूले बिना दितो 10% ब्याजमा ऋण पाउने र उनीहरूले सो रकमबाट आफ्नो व्यवसाय सञ्चालन गरी स्वरोजगार भएको दावी गर्नुभयो। अहिले ऋण लगानीको सम्बन्धमा हामीले विभिन्न यो विगत 4 वर्षदेखि लगभग 450 जना जति मान्छेलाई हामीले के भन्छन् भन्ने ऋण लगानी गरिसकेका छौँ। छनौट गर्दाखेरि हामीले विशेष गरी विपन्न परिवार, दलित, मुस्लिम, मधेसी, अल्पसंख्यकलाई विशेष जोड हामी दिएका छौँ। उहाँहरूबाट नै हामीले के भन्छन् भने प्रस्ताव आह्वान गर्छौँ। उहाँसँग नै गाउँ गाउँमा गएर समूह निर्माण गरिकन इच्छुक व्यक्तिलाई के भन्छन् भने हामीहरूलाई 2 लाख रुपियाँ बिना दितो ऋण लगानी गरिरहेका छौँ। विगतमा हामीहरूले ऋण लगानी गरिसकेपछि नउठ्ने समस्या थियो, त्यसलाई पनि सुधार गरेका छौँ र अहिले आएर हामीहरूले 25,000, 50,000, 75,000, 1 लाख गर्दै अहिले 2 बैठकमा हामी करिब 2 लाख नै हामीले ऋण दिएका छौँ र त्यसको रिटर्न पनि अहिले राम्रो आइरहेको छ, जसको कारणले जुन मधेसी मुस्लिम अल्पसंख्यक बैंकमा गएर ऋण लिन नसक्ने अवस्थामा हुन्छन् तिनीहरूले यहाँबाट 2 लाख रुपियाँ पाएर अत्यन्त हर्षित भएका छन्, खुसी भएका छन् र उनीहरू व्यापार व्यवसायलाई पनि राम्ररी बढाएका छन्। नेपालगञ्ज उपमहानगरको सामाजिक विकास महाशाखाले आय आर्जन प्रबन्धनात्मक कार्यक्रम सञ्चालनमा ल्याएको छ। साझेदारी विकास कार्यक्रम सञ्चालन कार्यविधि 2075 को निर्माण गरी त्यस मार्फत यहाँका मधेसी मुस्लिम र विपन्नको आय स्तर उकास्नका लागि ऋण लगानी गर्नुका साथै क्षमता विकासका कार्यक्रमहरू अगाडि बढाएको छ। यसले सामाजिक मात्र नभएर आर्थिक उन्नति गर्नमा सहयोग पुग्ने सामाजिक विकास शाखा प्रमुख कृष्ण प्रसाद जोशी बताउनुहुन्छ। उहाँले यस्ता कार्यक्रमले लोकोन्मुख गरिब मधेसी र मुस्लिम समुदायको व्यावसायिक प्रवर्धनका लागि चालु आर्थिक वर्षमा 1 करोड 66 लाखको बजेट विनियोजन गरेको जानकारी दिनुभयो। नेपालगञ्ज उपमहानगरपालिकामा सामाजिक विकास महाशाखा छ। सो महाशाखा मार्फत हाम्रो सामाजिक गैर तथा साझेदारी विकास शाखाको रूपमा कार्यरत छ। यसमा विशेष गरी यस शाखाले केही प्रबन्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जस अन्तर्गत यो सामाजिक साझेदारी विकास कार्यक्रम सञ्चालन कार्यविधि 2075 भनेर हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाले जारी गरेको छ र त्यसमा विशेष गरी यो घरभित्रै सीमित रहेका जुन चाहिँ महिलाहरू हुनुहुन्छ या अरू लक्षित वर्गहरू हुनुहुन्छ, मधेसी मुस्लिम विपन्न वर्गका जुन व्यक्तिहरू हुनुहुन्छ, उनीहरूको व्यवसाय सञ्चालनको लागि केही आर्थिक गतिविधिहरू पनि बढोस्, त्यसले उनीहरूको आर्थिक उन्नति होस् भन्ने उद्देश्यले नेपालगञ्ज उपमहानगरपालिकाले छुट्टै यो कार्यविधि आफ्नै ढङ्गले एउटा चाहिँ पास गरेर 2075 सालदेखि यसलाई अगाडि बढाएको छ। यसमा विशेष गरी हामीले त्यस्ता विपन्न वर्गहरू जो व्यवसाय गरिरहेका छन् र गर्न खोजिरहेका छन् उनीहरूलाई उत्प्रेरित गर्ने त्यो ढङ्गले उनीहरूलाई चाहिँ सानो बिउ पुँजीको रूपमा उनीहरूले काम गरून् र त्यसबाट उनीहरूको आर्थिक उन्नति पनि होस् र नगरपालिकाले जुन चाहिँ उनीहरूको लागि भनेर एउटा चाहिँ
जुन ऋण लगानीको चाहिँ योजना ल्याएको छ त्यसबाट चाहिँ हामीले राम्रो प्रतिफल भएको पाएका छौँ। यसले गर्दा घरमा सीमित रहेका जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरू सामाजिक सशक्तिकरण मात्र नभएर आर्थिक सशक्तिकरणको चाहिँ उसमा एउटा महत्त्वपूर्ण टेवा पुगेको जस्तो हामीले यो 2-3 वर्षको दौरानमा देखेका छौँ। यो कार्यक्रम छ भने त्यस्तै खालका अरू कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ, जस्तो सञ्चार क्षेत्र प्रवर्धन कार्यक्रम छ। यसबाट चाहिँ विभिन्न लक्षित वर्गका व्यक्तिहरूलाई पत्रकारिता सम्बन्धी तालिमहरू, त्यस्तै चाहिँ अब यो सार्वजनिक सुनवाईका कार्यक्रमहरू पनि यसै शाखाबाट हामीले चाहिँ गरिरहेका छौँ। त्यस्तै चाहिँ हामीले यो मधेसी, मुस्लिम र लोकन्मुख जातिका व्यक्तिहरूको व्यावसायिकता प्रवर्धन कार्यक्रमको लागि हामीले केन्द्र सरकारसँग पनि हामीले चाहिँ प्रस्ताव पठाएका छौँ। त्यसबाट पनि हामीलाई फेरि यो कार्यक्रमको लागि यसै चालु आर्थिक वर्षमा पनि 1,66,00,000 हामीलाई प्राप्त भएको छ। त्यसबाट पनि हामीले केही ऋण लगानीका कार्यक्रमहरू पनि हामी अगाडि बढाउँदैछौँ भने केही क्षमता विकासका तालिमहरू जस्तो अब मोटर चालक तालिम, अटो रिक्सा चालक तालिम हैन, त्यसले गर्दा एकदम चाहिँ अब मध्यम स्तरका मान्छेहरूलाई आफ्नो रोजीरोटीको लागि पनि केही व्यवसाय गर्न अझ सहज होस् भन्ने उद्देश्यले ती तालिमका कार्यक्रमहरू क्षमता विकास सम्बन्धी, त्यस्तै यो लोकसेवा आयोगद्वारा लिइने प्रतिस्पर्धात्मक परीक्षाको प्राविधिक अप्राविधिक परीक्षातर्फको पनि उसमा उनीहरूलाई चाहिँ तयारीको लागि पनि एउटा क्षमता विकास होस् भन्ने उद्देश्यले त्यो किसिमका तालिमका कार्यक्रमहरू पनि हामीले अब सूचना प्रकाशन गरेर सङ्कलन गरिरहेका छौँ। त्यसले गर्दा पनि यो चाहिँ जुन चाहिँ सधैँ सामाजिक सशक्तिकरण अलि चाहिँ बढी चाहिँ त्योभन्दा पनि हामीले आर्थिक सशक्तिकरणलाई अलिकति जोड दिन प्रयास गरेका छौँ। त्यसबाट चाहिँ भोलि नेपालगञ्जको उपमहानगरपालिका क्षेत्रका लक्षित वर्गहरूको आर्थिक उन्नति हुने, त्यसले बालबालिकालाई चाहिँ खोपका कुराहरू, आधारभूत शिक्षाका कुराहरू, यी सबै कुराहरूमा एउटा चाहिँ समृद्धि हासिल हुने भन्ने विश्वास हाम्रो शाखाले लिएको छ। विशेष गरी यस्तै किसिमका प्रबन्धात्मक कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। साझेदारी विकास कार्यक्रममा सहभागी भएका नेपालगञ्ज उपमहानगरका सेवक राईले यो कार्यक्रम आफूहरू जस्ताका लागि वरदान नै साबित भएको बताउनुहुन्छ त्रिलोकी गिरी। उहाँले साझेदारी विकास कार्यक्रमबाट 50,000 रुपियाँ ऋण लिएर मिठाई पसल सुरु गरेको र पुरानो सबै कर्जा चुक्ता गरी पुनः 2 लाख लिने तयारीमा रहेको बताउनुभयो। पहिले 50,000 रुपियाँ लिए, त्यसमा त डेढ साल 2 साल तो लकडाउनै पऱ्यो, फिर भी मैले यता लगाए चुक्ता गरेँ। यो त ठिक छ कि यो नगरपालिकाले 2% मा 3, 2%, 1.5% मा दिन्छ त हाम्रो सबैले व्यापारको लागि बहुत राम्रो हो। यति राम्रो छ कि हद से बाहर बहुतै राम्रो छ। यसको लागि अर्को फारम भरे, अब फारम पनि पास भइसकेछ, अब आजै भोलि दिन्छन् भन्ने सुनेछु। नेपालगञ्ज उपमहानगरले विभिन्न गतिविधि समेत सम्पन्न गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले रोजगार सिर्जना गर्ने वातावरण तयार गर्नका लागि GIZ-सँगको सहकार्यमा व्यावसायिक वातावरण सर्वेक्षण, तथ्याङ्क विश्लेषण, निदान कार्यशाला सम्पन्न गरेको छ। उपमहानगर प्रमुख डाक्टर धवल शमशेर राणाको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो। यसै गरी सामाजिक विकास शाखा अन्तर्गत महिलालाई स्वरोजगार बनाउन विभिन्न सिपमूलक तालिम सम्पन्न गरेको जनाएको छ, जसमध्ये कटाई सिलाइ तालिममा 17 जना, ब्युटिसियन तालिममा 13 जना र गुडिया कुसन तालिममा 16 जना विपन्न दलित, जनजाति र अन्य महिलाको सहभागिता रहेको थियो। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत उद्यमशीलताको माध्यम अति विपन्न महिला, दलित, जनजाति, पिछडिएका वर्गको आर्थिक अवस्थामा सुधार ल्याउनका लागि कार्यक्रमको प्रक्रिया बमोजिम उद्यमीहरूको छनौट गरी उनीहरूलाई उद्यमशीलता विकास सम्बन्धी तालिम दिएको उपमहानगरले जनाएको छ। यसै गरी नेपालगञ्ज उपमहानगरपालिका भित्रका महिला संस्था समितिका सदस्यहरूलाई 7 दिने आधारभूत तालिम सम्पन्न गरेको छ। महिला संस्था समितिका सदस्यहरूलाई 5 दिने नेतृत्व विकास तथा संस्थागत क्षमता विकास तालिम मङ्सिर 3 गतेदेखि सुरु भएको छ। विभिन्न विषयमा तालिम सहजीकरण गरिएको महिला विकास अधिकृत मन्जु पाण्डेले जानकारी दिनुभयो। र यो आर्थिक वर्षको पहिलो चौमासिक हाम्रो कार्यालयमा चाहिँ के कस्तो निर्णय भएको थियो भने पहिलो चौमासिकसम्म चालु कार्यक्रमहरू चाहिँ सक्ने सम्भव भएसम्म भन्ने अनुसारले चाहिँ निर्णय भएको थियो। त्यो अनुसार चाहिँ हामीले कार्ययोजना पनि बनाएका थियौँ, जस अन्तर्गत चाहिँ अहिले हामीले क्रियाकलापहरू गरिरहेका छौँ, जसमध्ये हाम्रो चाहिँ लगभग अब 2टा इभेन्ट बाहेक महिला सम्बन्धी प्रोग्रामहरू चाहिँ सबै यो आर्थिक वर्षको चाहिँ सकिएको छ। यो कुरा चाहिँ मैले यो नेपालगञ्ज उपमहानगरपालिकाले
नगरपालिकालाई वित्तीय समानीकरण मार्फत आएको बजेटको कुरा गरेँ होइन, जुन चाहिँ स्थानीय तहमा आउँछ, स्थानीय तहले आफ्नो आवश्यकता अनुरूप चाहिँ खर्च छुट्याएको हुन्छ, विनियोजन गरेको हुन्छ। त्यो अनुसारको कार्यक्रमहरू चाहिँ अहिले हामीले लगभग हाम्रो सकिने चरणमा छ महिलाहरूको लागि विशेष गरेर होइन। त्यो बाहेक केन्द्रीय कार्यक्रम केन्द्रबाट पनि यो वर्ष पहिलोपटक जब हामी चाहिँ स्थानीय तहमा कार्यक्रम आइसक्यो त्यस पश्चात चाहिँ यो वर्ष पहिलोचोटि केन्द्रबाट चाहिँ विशेष अनुदान मार्फत चाहिँ हामीलाई कार्यक्रम आएको छ। त्यो चाहिँ अब हामी 2-3 दिनभित्र चाहिँ सुरु गर्दैछौँ। त्यसको अलावा चाहिँ अहिलेसम्म हामीले चाहिँ महिलाहरूको समूह बनाउने, त्यसलाई चाहिँ समिति बनाउने र त्यो महिला समूह समितिहरूलाई चाहिँ सुरुवाती कार्यक्रमहरू जस्तो अनुशिक्षण तालिम, आधारभूत तालिम दिने र विगतदेखि महिला विकासमा जोडिएका समूह समितिलाई पनि रिफ्रेसर त्यस्तो ट्रेनिङ पनि दिने, प्लस नेतृत्व तथा संस्थागत क्षमता विकास तालिमहरू पनि दिने। अनि लैङ्गिक हिंसा निवारण समूहलाई चाहिँ निगरानी समूहलाई चाहिँ लैङ्गिक हिंसा निवारणका लागि चाहिँ तालिमहरू दिने काम पनि गरेका छौँ। अब केही कामहरू चाहिँ जस्तो लैङ्गिक हिंसा निवारणको लागि पुरुष र श्रीमान श्रीमतीलाई सँगै राखेर दिने तालिमहरू चाहिँ 1-2टा बाँकी छ, होइन भने अहिलेसम्म चाहिँ हाम्रो कामहरू चाहिँ सकिसकेको छ। र यसै सन्दर्भमा मैले भनिरहँदा महिला हुन त सुन्दाखेरि महिला विकास कार्यक्रम भनेको सबै महिलाको लागि होला भन्ने नै बुझिन आउँछ। यो हाम्रो अलिकता यसमा चाहिँ हामी साझा बुझाइ बनाएर जानुपर्छ जस्तो लाग्छ। किन त भन्दाखेरि महिला विकास कार्यक्रममा जुन टार्गेट महिलाहरू भनेको छ उनीहरू चाहिँ कहिले पनि विद्यालय नगएका अथवा गएको भए पनि विविध कारणले गर्दाखेरि एसएलसी पास प्रवेशिका परीक्षा उत्तीर्ण गर्न नसकेका अथवा विविध कारणले गर्दाखेरि पढाइ पुरा गरेको भए पनि उनीहरूको सिप, मेहनत, रोजगारी, कामले गर्दाखेरि चाहिँ आर्थिक रूपले चाहिँ सुरक्षित नभएका अथवा आर्थिक रूपले पछाडि परेका र शैक्षिक वञ्चितमा परेका 2टा पाटोहरूलाई लिएर चाहिँ महिला विकास कार्यक्रमको लक्षित महिलाहरूलाई टार्गेट गरेको छ। त्यो टार्गेट महिलाहरूलाई लिएर चाहिँ महिला विकास कार्यक्रमले चाहिँ 5 देखि 7 जनाको समूह बनाउने, अनि त्यो टोलमा चाहिँ कम्तीमा 6वटा समूह बनेपछि एउटा टोल स्तरीय समिति बनाउने र त्यो एउटा वडामा चाहिँ कम्तीमा 5वटा टोल स्तरीय समिति भएपछि संस्था बनाउने हिसाबले चाहिँ यो कार्यक्रम लन्च गरिएको हुन्छ। महिला विकास कार्यक्रम सुरुमा कुनै टोलमा प्रस्थान गरेपछि त्यो वडामा चाहिँ संस्था भएर महिलाहरूलाई चाहिँ अलिकता संस्थागत सुदृढीकरण गर्नको लागि स्टेप बाई स्टेप भने अनुसारको कार्यक्रम भयो भने कम्तीमा 5 वर्ष लाग्छ। त्यसपछि मात्र अलिकता सामाजिक सशक्तिकरणमा केही सूचकहरू चाहिँ हामी प्राप्त गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामीहरू काम गरिरहेको छौँ। अहिले त्यो किसिमको काम अन्तर्गत चाहिँ यो पहिलो चौमासिकसम्मको गर्नुपर्ने कामहरू चाहिँ हामीले लगभग सकेको हुनुपर्छ। तालिमको समापन कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदी, महिला बालबालिका ज्येष्ठ नागरिक महाशाखा प्रमुख शोभा शाह लगायतको सहभागिता थियो। हामी हाम्रो नेपालगञ्ज कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नेपालगञ्ज 78@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँका जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस्त आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।